आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि पेट पाल्नको लागि हिँड्नुपर्ने एउटा नियति जस्तो बनेको छ। कृषि प्रधान देश भनेर भन्छौँ, कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ। मल पाउनु ठुलो भाग्यको जस्तो कुरा भएको छ। विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ। विकास निर्माण गति सुस्त थियो, अहिले